हेलो नमस्ते। आज मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। स्मोक E-Priv किट 230 वाटको चाहिँ मैले यो भेप लिएर आएको छु। प्रब्लम चाहिँ खास कस्टमरले चाहिँ यसको जुन यो डाउन बटन र यो अप बटन त काम गर्छ, त्यो पनि एकचोटि अन गरौँ। अन भयो। स्मोक E-Priv किट 230 वाट। प्रब्लम चाहिँ सिर्फ अरू बटनहरू सबै काम गर्छ, अपले नि काम गर्छ, तर डाउनले काम गरेको छैन। यो डाउनको बटनले कामै गरेको छैन। यस कारणले चाहिँ यो रिपेयरको लागि लिएर आएको छ र यो कसरी रिपेयर गर्न सकिन्छ आजको यस भिडियोमा चाहिँ मैले लिएर आएको छु। डाउन बटनले चाहिँ काम गरेको छैन, यो जुन वाट बढाउने डाउनले चाहिँ, र अपको चाहिँ काम भइरहेछ, यो डाउनले चाहिँ काम गरिरहेको छैन। र यसलाई चाहिँ हामीले कसरी रिपेयर गर्न सक्छौँ भनेर चाहिँ मैले यो भिडियो आज लिएर आएको छु। र यो मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो युट्युब च्यानलमा चाहिँ भिजिट गर्नुभएको छ भने चाहिँ प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकनलाई पनि प्रेस गर्नु होला। च्यानल के गरेर सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। र अब यो चाहिँ हामीले कसरी चाहिँ रिपेयर गर्न सक्छौँ, स्मोक E-Priv किट चाहिँ कसरी चाहिँ रिपेयर गर्न सकिन्छ अब हामी हेरौँ। र त्यो हेर्नुभन्दा अगाडि चाहिँ मेरो सानो इन्ट्रो पछाडि चाहिँ यसलाई चाहिँ हेरौँ र यो कसरी रिमुभ गर्ने, कसरी डिसेम्बल गर्ने र साथै यसको प्रब्लम चाहिँ यो जुन डाउन बटनलाई चाहिँ कसरी रिपेयर गर्ने भनेर चाहिँ अब हामी हेरौँ है त यस भिडियोमा चाहिँ। अब यसलाई हामीले सबभन्दा पहिला यसको ब्याट्रीलाई रिमुभ गरौँ। रिमुभ गरिसकेपछि हामीले जुन यो यसको रहेको जतिवटा स्क्रुहरू रहेको छ, यो जुन प्लस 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 भइहाल्यो र यो चाहिँ स्टार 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 छ, यसलाई चाहिँ हामीले रिमुभ गरौँ। र यो माथिको स्टारमा चाहिँ हामीले T4ले चाहिँ हामीले यसलाई चाहिँ रिमुभ गरौँ। There's no doubt, gotta get out of this small town. You took my heart from me, now you're everywhere I see. Set me free, let me fly, let me find new kinds of highs. We're just wasting here, waiting for another year. र अब हामीले यो तलकोलाई रिमुभ गर्नु पर्यो। तलको रिमुभ गर्नलाई चाहिँ हामीले यसलाई थोरै यहाँबाट प्रेस गरेर माथि यसलाई ठेलौँ, थोरै यता ठेलौँ र थोरै यता पनि ठेलौँ। अब हामीले यसरी रिमुभ गऱ्यौँ। यसरी चाहिँ हामीले यसलाई डिसेम्बल गऱ्यौँ। अब यसलाई सजिलोलाई यो पनि खोलौँ, यो प्लस। So many words unspoken, you took my heart, it's already broken. You don't have. यसको जुन यो वायरलाई चाहिँ हामी छुटौँ। पहिला आइरन तातिँदैछ र त्योभन्दा अगाडि चाहिँ पहिला सुरु हामी हेरौँ यो यसले चाहिँ किन काम नगरेको रहेछ त। जुन यो स्विचले चाहिँ, यो डाउन स्विचले चाहिँ, डाउन स्विचले हामीले हेर्दाखेरि वान साइडको लेगमा चाहिँ प्रिन्ट नै गइसकेको छ। अरू ठाउँमा त लिक्विड ड्यामेज त छैन, तर यो साइड यसलाई नै। अब यसमा लिक्विड ड्यामेज छैन, यसमा चाहिँ लिक्विड ड्यामेज छ। यसको चाहिँ वान साइडको पिनमा प्रिन्टै छैन र यो पिन कताबाट निक्लेको होला त। अब यो समस्याले गरेर चाहिँ रिपेयर गर्न नसकेर चाहिँ म भट्टमा आएको। यो रिपेयर हुन पनि सक्छ नहुन पनि सक्छ। अब हामी एकचोटि हेरौँ र यसको एकचोटि यसलाई ओम्समा राखौँ, बजर मुड भइरहेछ। अब यसको यो भाग र यो भागमा टच गरेर यो उसले काम गरिरहेछ भने स्विचले काम गरिरहेछ, यो लेगमै हो। र यो जुन यो दुईटा सेम टु सेम छ, यो दुईटा चाहिँ एट्याचै हुन्छ भन्नाले यो लेग चाहिँ एउटै हो र यो चाहिँ अन गर्ने बेलामा, प्रेस गर्ने बेलामा मात्रै टच हुने हो। र यो भागमा पनि आइरहेछ, यो भागमा नै आइरहेछ भनेपछि यसको लिक्विडले चाहिँ खत्तम भइसकेको छ। यसको प्रिन्टको लागि चाहिँ हामीले लिनु पर्यो। यसको प्रिन्टको लागि अब यो प्रिन्टको लागि डाउनपट्टि साइडमा, यो साइडमा हेरौँ।
जुन यो साइडमा प्रिन्ट छैन। अब यो प्रिन्ट चाहिँ यो चाहिँ ड्यामेज भइसकेको छ लिक्विडले गरेर। अब हामीले यसको ठाउँमा आउने प्रिन्ट कुनबाट आउला त? कुनै यो डाइटबाट चाहिँ आउँछ कि? अब एकचोटि हामी यो साइडको पिनमा जाउँ। यो साइड दुईटा ग्राउन्ड भइहाल्यो र यसको ठाउँमा भनेपछि यो डाइटबाट यहाँबाट यता आएको छ भनेपछि यो एउटा डाइट र यो एउटा डाइट सँगसँगै छ। हामी हेरौँ पहिला सुरु यसको प्रिन्ट कतैबाट मुनिबाट छ कि छैन भने चाहिँ हामीले यही डाइटको ठाउँबाट चाहिँ हामीले एउटा प्रिन्ट लिएर हेरौँ सक्सेस हुन्छ हुँदैन। अब पहिला सुरु हामी यो यसको डाउन भनेपछि यो भागमा डाउन भएको छ। यहाँबाट यता साइडमा हेरौँ। यो साइडमा हेर्दाखेरि त धेरै पिनहरू छ। यो यही हुनुपर्छ। पहिला यहाँ अलिकति कोटाएर हेरौँ र एकचोटि कनेक्टेड गरेर हेरौँ र यहाँबाट यो पहिला प्रिन्ट कता गएको छ त हेरौँ। यो प्रिन्ट आएको छ यहाँ भनेपछि यहाँ भागमा आएको छ। यो भागमा आयो भनेपछि यो त धेरै नै उता गयो भनेपछि त्यही पनि एकचोटि हेरौँ। I can take the pain. I will surrender. Let me go on a new adventure. प्रिन्टै होइन, प्रिन्ट पनि होइन भनेपछि हामीले सबभन्दा पहिला सुरु के गरौँ भन्दाखेरि यो दुईटा ग्राउन्ड हो। यो भाग के हो त? यो ग्राउन्ड हो, यो पनि ग्राउन्ड हो, यो दुईटै ग्राउन्ड हो। अब भनेपछि यसमा आउने भाग चाहिँ कहाँबाट आएको छ त? यो यसबाट आएको छ भनेपछि यहाँबाट आएको छ भनेपछि अब हामी सबभन्दा सजिलोको लागि चाहिँ के गर्छौँ भन्दाखेरि यसको जुन यो डाइटको ठाउँबाट आएको छ भने हामी नै यसको डाइटको छेउबाट चाहिँ हामी यहाँनिर एउटा जम्पर दिउँ र यो काम सक्सेस हुन्छ कि हुँदैन हामीहरू है त। जम्परको लागि चाहिँ मैले यो तार लिएको छु। यसमा ठाउँ अलिकति सानो छ, यसलाई अलिकति थोरै माथि कोटौँ। सोल्डिङ गऱ्यौँ, एउटा कुरो हुँदैन, यो स्विच बिग्रेला। सोल्डिङ भयो र यो भागमा नि थोरै सोल्डिङ थोरै हालौँ। हाल है जोइन गऱ्यौँ। अब यतापट्टि त प्रिन्ट छैन। अब यहाँनिर चाहिँ यसको लेगमा चाहिँ हामी जोइन गरौँ। गरौँ यसरी चाहिँ हामीले यो साइडबाट यो साइडमा लगाएको छौँ किनभने यो अलरेडी नै यो लेग चाहिँ ड्यामेज भइसकेको छ। अब एकचोटि यसलाई थोरै क्लिन गरौँ। यो कतै छोया छ त? छैन नि, पिनहरू सर्ट छैन, ठिक छ। अब हामीले यो भयो। अब एकचोटि हामीले यो जोइन गरेको ठिक छैन एकचोटि चेक गरौँ।
यसलाई टक्क यहाँ यता जुन भागमा हामीले जोइन गरेको थियो त्यो भागबाट यहाँ आएको छ छैन हेर्नु ठिक छ कनेक्सन आएको छ अब यो र ग्राउन्ड टचै छैन त्यसमा भनेपछि 50 लेखेर छ 50 को रेन्ज भनेपछि यो अन अफ यो बटनकै हुनुपर्छ र यसको बटनको साइडमा पनि हेरौँ है त कतिको रेन्ज देखाइरहेको छ 50 60 49 50 70 भनेपछि मेरो अनुसारमा यो काम गर्छ अब यो हामीले चाहिँ यसरी चाहिँ जोइन गर्यौं यसमा चाहिँ 50 को एभरेज देखाएको छ यसमा चाहिँ 60 देखि 100 समथिङको देखाइरहेको छ भनेपछि यसले 100% मेरो अनुसारमा चाहिँ काम गर्नै पर्छ अब यसलाई हामी एकचोटी यसको जुन छुटाएको थियो यसको जुन ब्याट्रीको यसलाई हामी एकचोटी कनेक्सन गरौँ कनेक्सन गरेर यसलाई ब्याट्री एकचोटी जोइन गरिकन यसलाई हेरौँ है त हामी यसलाई हामीले राम्रोसित सोल्डिङ गर्यौं राम्रोसित सोल्डिङ गरौँ यसलाई चाहिँ हामीले अब टाइट गरौँ थोरै यसमा मात्रै अनि एकचोटी ब्याट्री हालेर र यो कसिसकेपछि चाहिँ हामी यसमा थोरै ग्लु हालेर यसलाई पछि नचल्ने हिसाबले हामी राख्छौँ थोरै यसलाई यस्तो यस्तो गरेर राखौँ अरूमा टच नहोस् यो भयो अब यो भइसकेपछि हामी ब्याट्री हालौँ प्लस माइनस गरौँ गरिसकेपछि अब यसलाई नै हामी यसरी टच गरौँ टच गरौँ यो बटनले काम गर्छ गर्दैन हेरौँ अब एक्चुअली अनै गर्नुपर्ने छ 1 2 3 4 5 1 2 3 4 5 अन गरौँ अन गरिसकेपछि स्मोक E-Priv यो 230 वाटको किट हो अब यो पहिला अफ हुन्थ्यो अफ भयो अब यो पहिला डाउन हुँदैन थियो ल डाउन पनि भयो त्यसरी चाहिँ हामीले यसलाई चाहिँ सक्सेस गरेको छौँ यो चाहिँ कस्तो प्रब्लम भन्दाखेरि जुन चाहिँ यो चाहिँ भेपको लिक्विडले चाहिँ एकपट्टि साइडको चाहिँ प्रिन्ट पनि छैन र साथमा माथिबाट आएको प्रिन्ट पनि छैन यसकै लेगको मुनिपट्टिबाट प्रिन्ट गएको हुन्छ त्यो हामीले पहिला एकचोटि चेक गर्ने त्यो भेटाएन भने हामीले हेर्नु पर्यो के त भन्दाखेरि यतापट्टिको साइडको ओम्स र यतापट्टिको साइडको ओम्स हेरिकन चाहिँ हामीले एउटा जम्पर लिने हो र त्यस सँगसँगै हामी कुनै पनि भेबहरूमा चाहिँ यसमा यो सानो एउटा कालो डायोड लगाएको हुन्छ र सँगसँगै अर्कोमा नि यस्तै एउटा डायोड लगाएको हुन्छ त्यसको नजिकबाट चाहिँ हामीले एकचोटि नापिकन चाहिँ यसरी जोइन गरेर चाहिँ हामीले यसलाई जुन यो डाउनको प्रब्लम इस्यु थियो यो डाउनको इस्युलाई चाहिँ हामीले सक्सेस गरेको छौँ यसरी चाहिँ जुन यो यसको सिस्टमेटिक डायग्राम त अब पाउन गाह्रो छ त्यही कारणले चाहिँ हामीले चाहिँ हेर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि कुनै पनि स्विचको चाहिँ लेगको मुनिको जुन डबल प्रिन्ट हुन्छ यसमा बोर्डमा मुनिबाट चाहिँ आएको हुन्छ त्यो हेर्नु पर्यो यसमा चाहिँ थिएन त्यही कारणले चाहिँ हामीले चाहिँ जुन यसको यो जुन डायोडको हिसाबले हाम्रो यसको लेगमा कति ओम्स र यसमा चाहिँ कति उ छ त्यही हिसाबले चाहिँ हामीले यसको जुन डायोडको माथिको लेगबाट चाहिँ यसलाई चाहिँ स्केच गरेर यसैबाट प्रिन्ट लिएर चाहिँ हामीले यसको जुन यतापट्टिको प्लस लाइनको एउटा लेगमा लिएको थियौँ यो माथिको ग्राउन्ड भइहाल्यो र यो तलपट्टिको चाहिँ लेग चाहिँ अलरेडी नै ड्यामेज भइसकेको छ प्रिन्ट पनि ड्यामेज भइसकेको छ बोर्डमा चाहिँ यस कारणले चाहिँ हामीले यसरी चाहिँ यसलाई चाहिँ हामीले सक्सेस गरेको छौँ अलरेडी बन्द पनि भइसकेको छ एकचोटि फेरि हेरौँ 1 2 3 आइरहेछ यो चाहिँ हामीले जुन स्मोकको E-Priv किट चाहिँ 230 वाटकोलाई चाहिँ हामीले यसरी चाहिँ रिपेयर गरेको छौँ यो हामीले सक्सेस गरेको छौँ अब यसलाई हामीले प्याक गरौँ प्याक गरिसकेपछि यसलाई फेरि हामी एकचोटि चेक गरौँ है त ल र यो भिडियो मेरो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र साथै नयाँ भ्युवर्सहरू चाहिँ मेरो च्यानलमा चाहिँ भिजिट गर्नुभएको छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला बेल आइकनलाई पनि प्रेस गरिदिनु होला अब हामी यसलाई चाहिँ प्याक गर्नुतिर लागौँ है त यो हामीले So many words unspoken. You took my heart, it's already broken. You don't have to wait. I can take the pain. I will surrender, let me go. It's a new adventure. On a new adventure. स्मोकको E-Priv किट चाहिँ
230 वाट चाहिँ हामीले रिपेयर गरेर सक्सेस गरेका छौँ। प्लस पनि भइरहेछ, यो डाउन पनि भइरहेछ। यसरी चाहिँ हामीले रिपेयर गरेर सक्सेस गरेका छौँ। र यो मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। र यस्ता अरू भिडियोहरू पनि ल्याउने प्रयासमा छु भन्दै आजको म यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु।